त्यो मैले के गर्नुपर्ने म गर्ने होला तर अनि अलिकति दलक पनि दिनु नि यिनीहरूको प्रशासनमा बसेका छन् सरकार चलाएका छन् यो तपाईँकोमा अब सम्म त तपाईँहरूलाई पनि थाहा भइसक्यो होला कि राजु विष्टज्यू है हाम्रो झेपी ग्राम पञ्चायत हुँदै फेन्चेटार लोदोमा बाँसबडी साइड जानुभएको थियो भनेर अनि यसरी उहाँले केही क्षण निकालेर चाहिँ झेपी ग्राम पञ्चायतमा पर्ने जति पनि घरहरू छ है उहाँहरूको अनि लोवर लामा गाउँमा पनि एकजना मिङमा शेर्पा घर जो पहिरोले तहस नहस पारेको थिए उहाँको परिवारहरूसँग भेटघाट गर्नु चाहिँ केही क्षण चाहिँ झेपीमा रोकेको थियो अनि विषयहरू लिएर केही कुरा चर्चाहरू भयो त्यो विषयमा तपाईँहरूलाई भिडियो देखाउँदैछु र भिडियो अन्तसम्म हेर्नु नभुल्नु होला सेक्युरिटी हेर आएर भिजिट चाहिँ गरेर गएको छ नानीहरूसँग अर्का चाहिँ घरमा त्यो पनि बिजोग छ हाम्रो यहाँ नानीहरूसँग यस्तो बिजोग छ सर यसरी पीडित परिवारहरूले आफ्नो दुःखको गुनासो है यसरी हाम्रो एमपी साहबलाई सुनाउनु हुँदै थियो अनि विशेष उहाँले केही पेपरहरू एप्लिकेसन्सहरू चाहिँ म उठाएर मलाई ल्याइदिनु भन्नुभएको छ अनि फ्युचरमा उसले उहाँले म गर्छु भनेर चाहिँ आश्वासन दिएर जानुभयो अनि सायद फ्युचरमा केही राहतहरू हाम्रो पीडित परिवारहरूलाई पाउँछ भन्ने पनि आशा हामीले राखेका छौँ म आउँछु ल उसो भाइ आज म आउँछु सरनकोमा मेरो नम्बर म बात मार्छु ल ओके न भिडियो आउँछ न डिएम आउँछ न पञ्चायत आउँछ केही गर्दैन तपाईँहरू आएर एटलिस्ट यहाँनिर हेरेर केही त भन्नु त्यो मैले के गर्नुपर्ने म गर्ने होला तर अनि अलिकति दनक पनि दिनु नि यिनीहरूको प्रशासनमा बसेका छन् सरकार चलाएका छन् यो तपाईँकोमा हामीले त अलिकति भए पनि भेट्ने मौका पायौँ है उहाँ जो जोइन भिडियो हुनुहुन्छ चाहिँ उहाँ लाभाको हुनुहुँदो रहेछ र उहाँ चाहिँ पर्सनल आएर यसरी यत्रो टाइममा उहाँलाई भेटघाट गर्न नपाउँदाखेरि चाहिँ यहाँ झेपीमा आएर भेटघाट गर्नुहुँदै थियो है र उहाँ सबैसँग बोलेर राम्रोसँगले सबैको गुनासोहरू चाहिँ सुन्नुहुँदै थियो अनि त्यसैको साथ टाइम पुग्दा नपुग्दा उहाँ है यहाँबाट निक्लि नै हाल्नु सायद 3-4 मिनटको मात्रै टाइम दिनुभयो है हुनु पनि उहाँ बिजी नै मान्छे हो र त्यसकारण सबैजना उहाँलाई फलोअप गर्ने मान्छेहरू पनि बाँसबडे फेन्चेटारतर्फ लागेको थियो अनि सायद ढिलो नै भइसकेको थियो र त्यसकारण यहाँ झेपीमा आएर चाहिँ उहाँले केही हाम्रो पीडित परिवारहरूको निम्ति कुच गरिदिन्छु भनेर चाहिँ आश्वासन दिनुभएको छ अनि आउँदो भविष्यमा पनि उहाँको कार्यहरू देख्न पाउँ हामीले झेपीमै र यति भन्दै मैले मेरो युट्युब फ्यामिलीलाई इन्फर्मेसन दिन पाएँ है लामो भिडियो बनाउनु पाइनँ किनकि उहाँ एकदम हतारमा हुनुहुन्थ्यो।